विद्युत अर्थात इलेक्ट्रिसिटी। तपाईं एकपटक कल्पना गर्नुहोस् त यदि यो इलेक्ट्रिसिटीको आविष्कार नभइदिएको भए आज हाम्रो जीवन कस्तो हुन्थ्यो होला। सायद तपाईँको घरमा उज्यालो हुने थिएन, रातको समयमा दियो र लालटेन बाल्नु पर्थ्यो होला, हामीसँग टेलिभिजन मोबाइल हुने थिएनन् अनि मनोरञ्जनको साधन फिल्म हल पनि हुने थिएन, ल्यापटप र डेस्कटपको त कुरै नगरौँ। हामी अवश्य बाँचेका हुन्थ्यौँ तर आजको यो डिजिटल दुनियाँबाट निकै पर। यो 5000 वर्षमा नभएको उन्नति आज हामीले मात्र 100 वर्षमा अझ भन्नै पर्दा पछिल्लो 50 वर्षमा गरेका छौँ। यो उन्नतिको योगदान यही विद्युत अर्थात् इलेक्ट्रिसिटीमै जान्छ। सायद विद्युत नभइदिएको भए यति बेला म कतै हलो जोत्दै हुने थिएँ होला अनि तपाईँ कतै चौतारीमा भारी बिसाउँदै हुनुहुन्थ्यो होला। दर्शकहरू, यिनै उज्यालो दुनियाँका महान वैज्ञानिक थोमस अल्वा एडिसनको जीवनी आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। उनको बाल्यकाल निकै दुःख र कष्टपूर्ण भएकोले उनले धेरै कष्ट र अभावको सामना गर्नु पर्यो। उनको जन्म सन् 1847 फेब्रुअरी 11 तारिकमा अमेरिकाको मिलान ओहायो भन्ने ठाउँमा भएको थियो। उनका बुबाको नाम स्यामुएल अग्डेन एडिसन र आमाको नाम नान्सी म्याथ्युज एलियट थियो। एडिसन आफ्ना 7 भाइ बहिनीमध्ये सबैभन्दा साना अर्थात् कान्छा थिए। उनकी आमा एक स्कुलमा पढाउने गर्थिन्। उनीहरूको जीवन निकै सङ्घर्षपूर्ण थियो। एडिसन जन्मेको 7 वर्षपछि उनका आमाबाबु आफ्नो साबिकको बस्ती छोडेर पोर्ट हुरान मिचिगनमा बस्न गए। त्यहाँको स्थानीय एक स्कुलमा एडिसनलाई भर्ना गरियो, तर उनी हिसाबमा लद्दु थिए, पढाइमा बोधो थिए। शब्द उच्चारण गर्न र बोल्न उनलाई निकै कठिन पर्थ्यो, त्यसैले शिक्षकहरू उनलाई गाली गर्थे, साथीहरू गिजाउँथे, तर लेखपढ बाहेक अरू कुरामा भने उनी निकै प्रतिभाशाली विद्यार्थीमा गनिन्थे। एडिसनको मन पढाइमा राम्ररी लाग्दैनथ्यो। उनी पढाइमा भन्दा बढी विभिन्न प्रयोगहरूमा आफ्नो ध्यान लगाउने गर्थे। उनको मनमा धेरै जिज्ञासाहरू थिए। कसैले भनेको कुरालाई पनि जाँचेर चित्त नबुझेसम्म पत्याउँदैनथे। उनको यस्तो व्यवहारबाट वाक्क भएका शिक्षक शिक्षिकाहरूले उनलाई महामूर्ख भन्न थाले अनि स्कुल भर्ना भएको 3 महिनामा नै उनलाई यो केटा कहिल्यै पढ्न सक्दैन भन्ने आरोप लगाएर स्कुलबाट नै निकालिदियो। एक पत्र हातमा थमाएर एडिसनलाई स्कुलबाट घर पठाइयो। पत्रमा एडिसन एकदमै महामूर्ख भएको लेखिएको थियो। आमाको मन त्यस घटनाले निकै अमिलो भयो। उनले स्कुलका शिक्षकहरूलाई चुनौती नै दिइन्, मेरो छोरा महामूर्ख छैन, म तिमीहरूलाई देखाएर छाड्छु। त्यसपछि उनले एडिसनलाई घरमै राखेर आफै लेख्ने, पढ्ने र गणित सम्बन्धी शिक्षा दिन थालिन्। उनी एडिसनलाई एडवर्ड गिबन, विलियम शेक्सपियर, चार्ल्स डिकेन्स जस्ता प्रसिद्ध साहित्यकारहरूको कृति पनि पढेर सुनाउने गर्थिन्। तिनै आमाको प्रारम्भिक शिक्षा अनि आफ्नो स्वाध्यायनले पछि उनी महान वैज्ञानिक बन्न पुगे। गरिब परिवारका एडिसन सानोदेखि नै कडा मेहनत गर्थे। 12 वर्षको उमेरमा नै उनले खबर पत्रिका, स्याउ र चकलेट बेच्ने कामहरू गर्नुपरेको थियो। यही समय ताका नै उनको सुन्ने शक्ति पनि कम हुँदै गएको थियो। रेल रोडमा पत्रिका, फलफुल र चकलेट बेच्ने काम गर्दा गर्दै 15 वर्षको उमेर टेकिसकेका एडिसनले एक दिन एउटा पुरानो सानो छाप्ने मेसिन किने। 136 किलो तौल भएको सो मेसिनलाई उनले रेलगाडीमा नै राखेर विकली हेराल्ड नामक पत्रिका निकाल्न थाले। यस पत्रिकाको सम्पादक, प्रकाशक र हकर सबै उनी आफै थिए। उनले त्यो पत्रिका ग्रान्ड ट्रङ्क रेल रोडमा बेच्न थाले। सन् 1862 ग्रीष्म ऋतुको एक दिन एडिसनले एउटा 3 वर्षे बालकलाई रेलगाडीले किच्नबाट बचाए। ती बच्चा त्यहाँको स्टेसन मास्टरका छोरा थिए। एडिसनप्रति कृतज्ञ बनेका ती स्टेसन मास्टरले एडिसनलाई टेलिग्राफ मेसिन चलाउन सिकाइदिए। उनलाई यो मेसिन चलाउन अलिअलि आउँथ्यो, त्यसैले उनले खुसीसाथ त्यो कुरा माने। 5 महिनाको छोटो अवधिमा नै उनले टेलिग्राफमा सन्देश पठाउन र लिन सिके। त्यसपछि अर्को 4 वर्षसम्म उनले टेलिग्राफरको रूपमा रेलबाट 1000 माइल यात्रा गरे। त्यसबेला कमाएको सबै पैसा चाहिँ उनले प्रयोगशालाको लागि विद्युतीय सामानहरू किनेर जम्मा गर्नमा नै खर्च गरेका थिए। एडिसनले आफ्ना महत्त्वपूर्ण आविष्कारहरू युवावस्थामा गरेका हुन्। उनले विद्युत र टेलिग्राफ सम्बन्धी ज्ञान युवावस्थामा नै पाएका थिए।
सन् 1868 21 वर्षको उमेर छँदा उनले टेलिग्राफिक बोर्ड रेकर्डिङ मेसिन अर्थात् एडिसन युनिभर्सल स्टक प्रिन्टरको आविष्कार गरे। यो नै उनको पेटेन्ट दर्ता गरिएको पहिलो आविष्कार थियो जसलाई उनी बेच्न सफल समेत भएका थिए। उनको आविष्कारको मूल्य करिब 5,000 अमेरिकी डलर थियो, तर पछि उक्त मेसिन 40,000 अमेरिकी डलरमा बिक्री भयो। यो कमाई त्यति बेला नै अति धेरै थियो। उनको सफलताको कथा यहीँबाट सुरु हुन्छ र त्यसको अर्को वर्ष उनले स्टक मार्केटको कोटेसन र सुनको भाव कागजको टेपमा छाप्ने स्टक टिकरको विकसित रूपको आविष्कार गरे। पहिलेको स्टक टिकर मेसिन चलाउन अपरेटरको आवश्यकता पर्थ्यो, तर एडिसनको आविष्कार पुरै स्वचालित थियो। एडिसन अत्यन्तै दृढ प्रतिज्ञ र आफूले सोचेको कुरा एकहोरो गरिहाल्ने व्यक्ति थिए। यसरी नै उनले आफ्नो जीवनकालमा 1,093 भन्दा बढी आविष्कारहरू गरी त्यसको पेटेन्ट दर्ता गराएका थिए। उनले गरेको आविष्कारमध्ये सबैभन्दा विलक्षण विद्युतीय चिम हो। यसको आविष्कार गर्नुभन्दा पहिले एउटै विद्युत लाइनमा धेरै प्रकाश दिने विद्युतीय बत्तीहरू राख्न मिल्दैनथ्यो। त्यसबेला एउटै विद्युत लाइनको उही ऊर्जाबाट त्यति नै प्रकाश दिने धेरै विद्युतीय बत्तीहरू बाल्न असम्भव मानिन्थ्यो। हजारौँ पटक असफल भए पनि चिमको आविष्कारमा एडिसन निरन्तर सक्रिय भए र 21 अक्टोबर 1879 उनी पहिलो पटक विद्युतीय चिमको आविष्कार गर्न सफल भए। त्यतिबेला उनी लगभग 32 वर्षका थिए। यस आविष्कारले असम्भवलाई सम्भव बनाइदियो। उनको यस आविष्कारलाई त्यस बेला संसारकै अनौठो आश्चर्यका रूपमा लिएको थियो। चिम आविष्कारका क्रममा उनी हजारौँ पटक असफल भएको मानिन्छ। जब उनी सफल भएपछि तपाईँले त्यति पटक असफल हुँदा पनि कसरी निरन्तरता दिन सक्नुभयो अर्थात् हार किन मान्नु भएन भन्ने मानिसहरूको प्रश्नमा उनले मुस्कुराउँदै भने, म असफल भएको थिइनँ, केवल हजारौँ गलत बाटोहरू चुनेको थिएँ, अन्तत एउटा बाटो भेटाएँ र सफल भएँ। उनको यस विचारले मानव जातिका लागि एक मिसाइल कायम गरिदियो। जबसम्म कुनै परिणाम मिल्दैन तबसम्म निरन्तर अघि बढ्नुहोस् र तबसम्म अघि बढिरहनुहोस् जबसम्म जित प्राप्त हुँदैन। निरन्तरता नै सफलताको बाटो हो। अहिले संसारले थोमस अल्वा एडिसनलाई संसारकै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिकका रूपमा सम्मान गरेको हामी पाउँछौँ। एडिसनलाई त्यतिकै महान भनिएको होइन, उनी त आफ्नो मेहनत र लगनशीलताले यति महान भएका हुन्। उनले धेरै आविष्कारहरू गरेका छन्। यस्तै फोनोग्राफ र सिनेमा खिच्ने क्यामेरा उनको अर्को महत्त्वपूर्ण आविष्कार हो। उनले गरेको अर्को महत्त्वपूर्ण आविष्कार भनेको फोनमा प्रयोग हुने कार्बन ट्रान्समिटर पनि हो। अहिले पनि फोनमा उनले विकास गरेको कार्बन ट्रान्समिटर नै प्रयोग हुने गर्दछ। त्यसले गर्दा फोन स्पष्ट सुन्न सकिने भयो। उनले नै विश्वको पहिलो फिल्म द ग्रेट टेन रबरी बनाए। त्यसबाहेक पनि उनले 1879 1900 समयबीचमा थुप्रै महत्त्वपूर्ण आविष्कारहरू गरेको हुनाले त्यस समयलाई विज्ञानको क्षेत्रमा एडिसनको युग भनेर सम्मान गर्ने गरिन्छ। यति धेरै आविष्कार गरेका महान वैज्ञानिक थोमस अल्वा एडिसनलाई सन् 1915 वैज्ञानिक निकोला टेस्लाका साथ संयुक्त रूपमा नोबेल पुरस्कार दिने निर्णय गरियो, तर दुवैले पुरस्कार लिन मानेनन्। कारण चाहिँ दुवैजना नै एक अर्कालाई मन पराउँदैनथे। पहिले टेस्ला एडिसनकै वर्कसपमा सहायकका रूपमा काम गर्थे, तर पछि उनीहरूबीच मनमुटाव भएको थियो। दर्शकहरू एडिसन सधैँ भन्ने गर्थे, प्रतिभा भनेको 1% प्रोत्साहन र 99% पसिना बगाई हो। उनले गरेको आविष्कारको रहस्य पनि सम्भवतः श्रमप्रतिको यही लगन र समर्पण नै थियो। एडिसनले पहिलो विवाह आफ्नै प्रयोगशालाका सहायक मेरी स्टिल बेलसँग गरेका थिए। उनीबाट 3 बच्चाहरू भएका थिए। उनको मृत्युपछि एडिसनले मिना मिलर नाम गरेकी धनी युवतीसँग विवाह गरे। उनीबाट पनि एडिसनको अर्को बच्चा भएको थियो। एक दिन एडिसन फुर्सदको समयमा आफ्नो पुराना यादगार चिजहरू खोजिरहेका थिए। तब उनलाई आफ्नो दराजमा एक पुरानो पत्र मिल्यो, जुन पत्र उनलाई स्कुलबाट निकाल्दाखेरि दिइएको थियो। त्यस पत्रलाई एडिसनकी आमाले पढेर सुनाएकी थिइन्, जसमा तपाईँको छोरा धेरै होसियार र अलौकिक क्षमताको छ, त्यसैले कुनै अन्य स्कुलमा पढाउनुहोला भनेर लेखेको छ भनेर उनकी आमाले पढेकी थिइन्। उनकी आमाको देहावसान भइसकेको थियो र एडिसन समेत धेरै प्रख्यात वैज्ञानिक बनिसकेका थिए।
त्यो पुरानो पत्र पाएपछि एडिसनको आँखाबाट धेरै आँसु बग्यो, किनकि त्यस पत्रमा तपाईँको छोरा धेरै होसियार र अलौकिक क्षमताको छ भनेर लेखिएको भन्दै उनकी आमाले पढेकी थिइन्। तर वास्तविकता अर्कै थियो। पत्रमा तपाईँको छोरा महामूर्ख छ, अब कहिले स्कुल नपठाउनु भनेर लेखिएको थियो। यो पढिसकेपछि उनी घन्टौँसम्म रोइरहे। त्यसपछि एडिसनले आफ्नो एक डायरीको पानामा लेखे, एक महान आमाले कमजोर दिमाग भएको बच्चालाई शताब्दीकै महान वैज्ञानिक बनाइदियो। आखिर असल अभिभावकको सन्तुलन शक्ति अर्थात् दूरदृष्टिले नै सन्तानको भविष्य निर्धारण गर्दछ। दर्शकहरू, जो जन्मन्छ एक दिन उसले यो संसारलाई छोडेर जानै पर्छ, किनकि जन्मपछि मृत्यु अनिवार्य हुन्छ। यो नै प्रकृतिको नियम हो, यो सार्वभौम सत्य पनि हो। विलक्षण प्रतिभा भएका महान वैज्ञानिक एडिसनले यस संसारबाट 18 अक्टोबर 1931 दिन 84 वर्षको उमेरमा सुगर रोगका कारण अन्तिम सास लिए र सदाका लागि विदा भए। यी महान व्यक्तिको अवसान अमेरिकाको न्युजर्सीमा भयो। देहावसानको ठिक 3 दिनपछि उनको शवलाई उनकै घर नजिक गाडियो। उनलाई गाडिएको दिन अमेरिका र क्यानाडा दुवै मुलुकमा 1 मिनट बत्ती निभाएर श्रद्धाञ्जली प्रकट गरिएको थियो। एडिसन आफू सदाका लागि निभे पनि पुरै विश्वभर उज्यालो छरेर गए। दर्शकहरू, तपाईँलाई के लाग्छ, थोमस अल्वा एडिसन जस्तै महान वैज्ञानिकको के यस दुनियाँमा जन्म होला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।